श्री कृष्ण परमात्मा को चरण में नमन बंदन अर्चन अर्पण गर्दै यस मंदिर का अध्यक्ष दिदी आरती कार्की, त्यसै गरी सन्तोष खड्का दिदी र दाजु रचन खड्काज्यू, शान्ति बस्नेत, राजेन्द्र खड्का, दिलबहादुर खड्का, त्यसै गरेर गंगाराम कार्कीज्यू र त्यसै गरी जीवन थापा, लक्ष्मण थापा, राजु कार्की, राधेश्याम, बमबहादुर कार्की, कृष्ण बहादुर महर्जन, पूर्ण बहादुर कार्कीज्यू लगायत हिरामन खड्का, लोकबहादुर रामहरि थापाज्यू र समस्त आयोजक परिवार, त्यसै गरेर यस कार्यक्रमका आजको कर्ता परिवार हुनुहुन्छ मनोहर केसीज्यू, अप्सरा केसीज्यू, छोरी मन्दिरा केसी र मन्दिरा केसी नानीको आज जन्मदिन परेको हुनाले छोरीलाई जन्मदिनको लाख लाख शुभकामना। त्यसै गरी छोरी सुधा केसीज्यू र यस कार्यक्रममा श्रीकृष्ण प्रणामी सेवा समिति ललितपुर जिल्लाका अध्यक्ष नरदेव घिमिरेज्यू, उपाध्यक्ष नवराज बुढाथोकीज्यू, केन्द्रीय सेवा समिति पदाधिकारी प्रतिनिधि दीपक कार्कीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धर्मपरायण भक्त सुन्दर साथजी, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस् एवं उपवाचक दाजु लक्ष्मण थापाज्यू र दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भजन गायकजी, तबला वादकज्यू र त्यसै गरी रोहित बाबू र हाम्रो जो अन्जु दिदी को हिजो जन्मदिन परेको थियो, दिदीलाई जन्मदिनको लाखौं लाख पुनः शुभकामना दिन चाहन्छु। आउनुहोस् हामी सतगुरुको बानी श्रवण गरौँ। बोले कृष्ण कन्हैया लाल की। गुरुजी मेरे मन मंदिर में रही, गुरुजी मेरे मन मंदिर में रही। इस दुनिया में हम ही अकेले, इस दुनिया में हम ही अकेले, तुम ही साथ निभाओ। गुरुजी मेरे मन मंदिर में रही, गुरुजी मेरे मन मंदिर में रही।
सेवा से पाओगे पार। दीनहीन को गले लगाया, दीनहीन को गले लगाया, हमको भी गले लगाइयो गुरु जी मेरे गुरु जी मेरे मंदिर में रहियो। कृष्ण कन्हैयालाल की। हिजोको प्रसङ्गमा यहाँहरूले श्रवण गर्नुभयो कि परब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको बानी जो ब्रह्मबानी हजुरले ब्रजलीलाको आनन्द लिनुभयो। श्री कृष्ण परमात्माले 11 वर्षसम्म ब्रजलीलामा ऐसा दिल में लेके वचन कहे श्री मुख, महाभाग्य कहे बुलाए भले चल आए सन्मुख। जुन श्री पूर्ण ब्रह्म परमात्माले ब्रजमण्डलमा आइसकेपछि कहो कारज तुम्हारे हे कुशल ब्रज में। ब्रजमण्डलमा कतिको खुसी र आनन्द छ भनेर एक अर्काले सखीहरूमा बातचीत हुन्थ्यो। हकीकत मुझको कहो आए कौन प्रयोजन से। ब्रजमण्डलमा गोपिनी आत्माहरू परब्रह्म परमात्मासँग प्रेम लीला गर्दा आफ्नो आफ्नो घर फर्किँदा त्यहाँ के को लागि कृष्णलाई भेट्न जान्थ्यौ, कृष्ण परमात्मासँग के कारणको लागि मेलमिलाप हुन्थ्यो। अनेक भाँति घरको परिवारले आफूहरूलाई प्रश्न सोध्थ्यो ब्रजवासीहरूलाई। सुन्दर साझे त्यसैले परब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्मासँग हामीले परमधामको आनन्दको चर्चा गरिरहेका थियौँ। हकीकत मुझको कहे आए कौन प्रयोजन से। र आज हामीले 11 वर्ष बाललीला गरेपछि श्री कृष्ण परमात्माले हामीलाई आफ्नो जन्मदिनको दिनमा हे गोपिनी हो जाउँ मेरो पासमा वृन्दावनमा गएर रासलीला गरौँ भनेपछि गोपिनीहरूले अस्वीकार गर्नुभयो। किनकि हामी कुल मर्यादा, लोक मर्यादा अनि वेद मर्यादामा रहने ब्रह्मप्रिया भएको हुनाले हामीसँग कुल मर्यादा, लोक मर्यादा, वेद मर्यादा छ। हजुर त कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमो। कसैले वसुदेवको छोरा भन्नुहुन्छ, कसैले यशोदाको छोरा भन्नुहुन्छ। हजुरको वास्तविक स्वरूप कहाँ के हो? हजुर कसको छोरा हो? हजुर कृष्ण
हजुर नन्दको छोरा हुनुहुन्छ कि वसुदेवको छोरा हुनुहुन्छ? वसुदेव परा वेदा वसुदेव परा मखा वसुदेव परा क्रिया वसुदेव परा योगा वसुदेव परो धर्म वसुदेव परा गति वसुदेव पर ज्ञान वसुदेव परो तपो। हजुर वास्तविक हजुरको परिचय दिनुहोस् हामीलाई। श्री कृष्ण भन्नुहुन्छ, मेरो बारेमा तिमीहरूले शङ्का गर्यौ, मलाई मेरो आमा यशोदा हो कि देवकी हो भनेर प्रश्न गर्यो, नन्द बाबा हो कि अनि वसुदेव हो भनेर मलाई प्रश्न गर्यौ। तिमीहरू लोक मर्यादाको, कुल मर्यादाको, वेद मर्यादाको, मेरो त के हो थाहा छैन। त्यसैले मेरो जन्मदिनमा तिमीहरू मसँग मेरो जन्मदिन मनाउने इच्छा रहेनछ। आजको उपरान्त तिमी हाम्रो भेटघाट हुँदैन भनेर मौन धारण गर्नुभयो। आज भन्दै, भोलि भन्दै, पर्सि भन्दै कृष्ण प्राकट्यको दिनदेखि लिएर रास पूर्णिमासम्म कृष्णसँग बोलचाल भएन। बोलचाल नभएपछि कृष्ण परमात्माले विचार गर्नुभयो कि अब गोपिनीहरूले कहिले गौमातालाई सोध्ने, कहिले बछडालाई सोध्ने, कहिले ग्वालबाललाई सोध्ने कि हाम्रो कृष्ण कहाँ हुनुहुन्छ भनेर। जतिखेर पनि कृष्ण अन्तर्ध्यान भइदिने, लुकिदिने, यशोदाको घरमा जानुभयो भने पनि घरमा नभेटिने, कृष्णलाई कहिले भेटै नहुने। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। नन्दको लाला श्री कृष्ण परमात्मा कहिले गोपिनीले देख्यो भने ग्वालबाल बनिदिने, कहिले ग्वालबाललाई सोध्न गयो भने गोपिनी बनिदिने, कहिले गोपिनीकोहरूमा अन्य गोपिनीको रूप धारण गरिदिने, कहिले गाईको धारण गर्ने रूप धारण गर्ने, कहिले बछडाको रूप धारण गर्ने, कहिले ग्वालबालको रूप धारण गर्ने। एक दिन गौ मातालाई सोध्नुहुन्छ एउटी गोपिनीले कि हे गौ माता, तपाईको त सधैँ स्तनपान गर्नुहुन्छ कृष्ण कन्हैयाले, हामीलाई एकचोटि भनिदिनु न हाम्रो कृष्ण कहाँ हुनुहुन्छ। अनि गौमाताले भन्न खोज्दा कृष्णले नभन्नु भनेर आफू बछडाको रूप लिनुहुन्छ। नभन्नु भनेपछि गौमाता भन्नुहुन्छ, हे गोपिनी, पहिला चाहिँ नि लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा भनेर आफूलाई यशोदाको लाला कि नन्दको लाला कि वसुदेवको लाला कि देवकीको लाला भनेर प्रश्न गर्नुभयो। अब कृष्णलाई खोजेर कहाँ भेट्नुहुन्छ, मैले त भन्न सक्दिनँ भनेर गौमाताले मौन धारण गर्नुहुन्छ। त्यसपछि गोपिनीहरू कहिले कहाँ भौतारिँदा कृष्ण परमात्माको वियोगमा सबै गोपिनीहरू निराशिए। गोपिनीहरूले विचार गर्नुभयो कि हे गोपिनी, हे प्रभावती, हे विशाखा, अब हामी आज रास पूर्णिमा छ, भोलि रास पूर्णिमा छ, हामी सबै एउटै चितामा आगोमा जलेर हुरुहुरु जलेर प्राण त्यागौँ। कृष्णसँग वियोग सहनु भनेको आगोमा जल्नुभन्दा पनि पीडा रहेछ। बरु आगोमा जल्दा हामीलाई शीतल मिल्ला, कृष्णको वियोगमा हामी त्यो जलन सहन सक्दैनौँ। हाम्रो कृष्णले हाम्रो पुकार सुन्नु भएन। त्यसैले अब हामी एउटै चितामा आगो लागि गरौँ, आगोमा जलेर खरानी हौँ भनेपछि श्री कृष्ण परमात्मा तन की जाने, मन की जाने दिल की चोरी, उन साहेब से क्या छुपाना जिनके हाथ में डोरी। श्री कृष्ण परमात्मालाई लाग्यो कि अब मैले गोपिनी भनेर बोलाउन गएँ भने यिनीहरू फेरि भित्र अहङ्कार पलाउन सक्छ, त्यसैले बन्सीको धुनले बोलाउँछु भनेर श्रीकृष्णले कदमको रुखमा बस्नुभयो अनि बन्सी बजाउनु भयो।
कदमको रुखमा बस्नु भएर बन्सी बजाउनु हुँदा गोपिनीहरूलाई लाग्यो मेरो कृष्ण परमात्माले मेरै नाम लिएर बोलाउनु भयो। श्री कृष्ण परमात्मा बन्सी बजाउँदै गर्नुहुन्छ। गोपिनीहरूलाई हतार भयो घर छोड्नलाई। कोही ससुरालाई भोजन पस्किँदै थियो, कोही सासूको कपाल कोरिरहेको थियो, कोही बच्चालाई स्तनपान गराइरहेको थियो, कोही आफै भोजन ग्रहण गरिरहेको थियो, कोही दुध तताउँदै थियो, कोही भाँडा मोल्दै थियो, कोही दैलो लिप्दै थियो, कोही चाहिँ नि घाँस काट्दै थियो, कोही चाहिँ नि गाईलाई हिँडाउँदै थियो, कोही चाहिँ नि गोपिनीहरू आफ्नो सन्तानलाई नुहाइराखेको थियो। सबैजनाले आफ्नो आफ्नो कर्मलाई छोडेर श्रीकृष्ण परमात्मा आफ्नो आफ्नो कर्म छोडेर गोपिनीहरू दौडिन लाग्यो। राजसिया तामसिया स्वातसिया शरीर छोड़ के मिले। 11 वर्ष 52 दिन तापीचे पहुँचे वृंदावन। तहाँ जाए के बेन बजाई सखिया सबलाई बुलाई। राजसिया तामसिया चली स्वातसिया शरीर छोड़ के मिले। अब तामसी सखीहरू चाहिँ यसरी दौडिनु भयो। राजसी सखीले के सोच्नुभयो भने 52 दिनपछि मेरो परब्रह्म परमात्मासँग भेट हुनको लागि जाँदैछु भने, परमधाममा श्रीकृष्णसँग मिलन हुनु छ भने अब अलिकति सिंगार गर्छु भनेर सिंगार गर्न लाग्नुभयो। हतपत काम लतपत भयो। के त भन्दा ओठमा लाउने आँखामा भयो, आँखामा लाउने काली ओठमा भयो, कानको आभूषण नाकमा भयो, नाकको आभूषण कानमा भयो, पाउजु गलामा भयो, गलाको हार चाहिँ पाउमा भयो। त श्रृंगार बदलियो। परमात्माको श्रृंगारको स्वरूपलाई याद गर्दै गर्दै बल्ल परमात्मासँग भेट्न पाइयो भनेर गोपिनीहरूले श्रीकृष्ण परमात्मासँग भेट्न जान लागेको थियो। तर श्रृंगारै उल्टो भयो, लगाउनै जानेन। यति आतुर भयो, यति आतुर भयो कृष्णलाई भेट्नलाई, के पहिरिरहेको छु भन्ने नै होसै भएन। यति छिटो कुदियो, यति छिटो कुदियो। तर बिचारा स्वातसी आत्माहरू मेरो परब्रह्म परमात्मालाई केही भोजन प्रसाद लिएर जान्छु, केही खिलाउँछु, बल्ल बल्ल भेट्न पाउने भयो, खाली हात जाँदिन भनेर मेवा मिष्ठान पकाउँदै थियो। उनका स्वामीहरूले, गोपीका स्वामीहरूले ताला लगाइदियो बाहिरबाट। अब धिक्कार यो शरीर जीवित राखेर उचित रहँदैन, त्यसैले यो शरीरै त्यागिदिन्छु भनेर सबैले अग्निमा जलेर ती स्वातसी आत्माले देह त्याग गरे। शरीरै रहेन, त्यो शरीर त खरानी भयो। सबै स्वातसीहरूले आफ्नो देह परित्याग गरेर आत्मा मात्रै लिएर त्यहाँ रासमा जान लाग्दा अनि अक्षर ब्रह्मका 24,000 ब्रह्मप्रियाहरू, अक्षर आत्माका प्रिय आत्माहरूले तिनीहरूलाई ब्रजमण्डलमा कुमारी सखी भनेर चिनिन्छ। ती कुमारी सखीले पनि शरीर परित्याग गरे। ब्रह्मप्रियाले पनि शरीर त्यागे, ईश्वरी प्रियाले पनि शरीर त्यागे। रासमा जानु छ, रासमा प्रवेश गर्नु छ। त्यस बेलामा जब योगमायालाई श्रीकृष्णले भन्नुभयो, हे योगमाया, तपाईको शरीर धेरैवटा बनाउनुहोस्। एउटा कुमालेले अलिकति माटोले धेरै घडा बनाए जस्तै कुमालेले शिवको मूर्ति, हनुमानको मूर्ति, श्रीरामको मूर्ति, कृष्णको मूर्ति बनाउँछ नि कुमालेले, त्यसै गरेर योगमायाले पनि धेरै शरीर बनाउनु भयो। एउटा मात्रै होइन, 12,000 ब्रह्मप्रिया बनाउनु भयो, 12,000 शरीर। अनि
12,000 शरीरमा 3वटा आत्मा एउटै शरीरमा 3वटा आत्मा प्रवेश भयो। एउटा शरीरमा 3वटा आत्मा प्रवेश भयो र कुमारी सखीको 2टा आत्मा अनि ब्रह्मप्रियाको एउटा आत्मा 3टा आत्मा योगमायानो देह धरे थैया थैया तत्त खेन घरती तीत ब्रह्माण्ड थे अलगो ये तारतम्य किदो निरधार। घरदेखि अलग ब्रह्माण्डदेखि अलग भयो। संसारमा पनि रासलीला भएन, परमधाममा पनि रासलीला भएन। सबै रस र सबै ब्रह्म योग मायाको ब्रह्माण्ड केवल ब्रह्मको स्वामिनी अक्षर ब्रह्मको चित्त स्वरूपमा रासलीला भने भयो। अब परमात्मा श्री कृष्णले स्वागतम महाभाग हो, श्री कृष्णले स्वागत गर्नुभयो गेटमा। ब्रह्माण्ड ब्रजमण्डलदेखि अलग रासमण्डलमा रास धाममा प्रवेश गराउनु भयो। ऐसा दिल में लेके वचन कहे श्री मुख। श्री कृष्ण भन्नुहुन्छ महाभाग्य कहे बुलाए भले चल आई सनमुख। अरे गोपिनी हो कसरी आयो यति राति? एक त कुल मर्यादा लोक मर्यादा वेद मर्यादाले छेकेन तिमीहरूलाई। तिमीहरू त धेरै ज्ञानी पण्डित ऋषिका पत्नी हौ, ऋषि मुनिका तिमीहरू अर्धाङ्गिनी हौ। यस्तो जङ्गलमा यति रात्रिकालीनमा किन आएको? जाओ छिट्टै फर्केर जाओ। हकीकत मुझको कह्यो आई कौन प्रयोजन से? केही काम पर्यो मलाई भेट्नलाई, केही आवश्यकता पर्यो मसँग भेट्नलाई, भन किन आएको? हकीकत मुझको कह्यो वास्तविक कुरा भन मलाई। घोर रूप यह रात है, यो त अन्धकार छ, एकदमै राति छ। घोर घोर रह्यो जीव बीच वन। यस्तो बीच जङ्गलमा यस्तो अवस्थामा त्यसो वास्ते पिछे रहो। यस्तो जङ्गलमा आउनु हुँदैन। तुम वही कुलवधु जल। कति कुलवधु हौ तिमीहरू त? यस्ता कुलवधु यति धेरै कुलवधु भएर तुम्हारे माता पिता और कुटुम्ब परिवार, माता पिता कुटुम्ब परिवारले के भन्ला? सब धुँदत हे तुमको ताको करो मनुहार। अहिले नै फर्क, छिट्टै फर्क, जाओ सिताब, तुरन्तै जाओ, किनकि विलम्ब गर्ने बेला छैन। किनकि तिमीहरूका पतिदेवले के भन्ला? राति राति हिँड्ने बुहारी भनेर कुरा काट्ला। त्यसैले जाऊ छबै 300 हट न कीजियो। यहाँ जिद्दी भएर नबस, जाऊ छिटो, ताको करो मनुहार। अरे दो करी देखन आइया वन। वन जङ्गल हेर्न आएको हो भने वन जङ्गल हेर अनि फर्किहाल। रातस करे शोभित जमुना उजल जल रोशन। अरे जमुनाजी उताब आउला, जमुनाजी धेरै बहाव आउला, जमुनाजी तर्न गाह्रो होला। त्यसैले जाऊ है, जाऊ छिटो जाऊ। राकेश कर शोभित जमुना उजल जल रोशन। वन देखो सुहावन फूल सुगन्ध शीतल सार। यो वृन्दावनमा सुगन्धै सुगन्धको पुष्पहरू छ। तिमी शीतल त्यो जमुनाजी लिएर सुगन्धको आनन्द लिएर तुरन्तै जाओ। अब रात बहुत जात है, सती सेवे पति जान। प्रतिव्रता नारीले आफ्नो पति छोडेर आउनु हुँदैन। आफ्नो पति जस्तै भए पनि प्रतिव्रता दूरगामी होए बुद्ध जड रोगी अपार। तिम्रो पति, तिमीहरूका पति रोगी भए पनि, वृद्ध भए पनि, अज्ञानी भए पनि, होचो भए पनि, कालो भए पनि, असक्षम भए पनि, सक्षम भए पनि, ध्यानी भए पनि, मूर्ख भए पनि र धनान्धे भए पनि र कमी कमजोरी भए पनि पतिलाई छोडेर आउनु हुँदैन। तिमीहरूको पतिले निन्दा गर्ला। त्यसैले प्रतिव्रता छोडे नहीं
ही ऐसा होए पति भरतार, प्रतिव्रता नारी प्रति ते पूजे, प्रतिव्रता नारी पति ते पूजे, सेवे अनेक पेरे, पति के वचन सुने जो आको, तो देह त्यहाँ त्याग करे। अरे प्रतिव्रता नारी तुरन्तै जाऊ, छिटो जाऊ, हेर तिमीहरूलाई घरमा बस्न नदेला, फेरि घरमा ढोका लगाइदिएला, अहिले नै जाऊ, छिट्टै जाऊ भनेर श्रीकृष्ण भनेपछि त स्वातसी आत्मा त त्यही मूर्छा पर्यो। राजसित रोएर जङ्गलै थर्किने गरी रुन थाल्यो। तामसीहरू भन्नुहुन्छ, ए गोपिनी हो नरौ न नरौ, हेर हाम्रो परमात्माले हामीलाई परीक्षा लिनुभएको हो, किन चिन्ता लिएको, हामी सामना गर्छौँ, हाम्रो कृष्णसँग हामी बातचित गर्छौँ। कुटुम्बको पोषण कर जाऊ घरतिर, जाऊ परिवारलाई भोजन खिलाउन जाऊ, पानी पिलाउन जाऊ, लुगा धुन जाऊ, घाँस काट्न जाऊ, दुध दुन जाऊ, लिटपोट गर्न जाऊ, किन बसिरहेको, प्रतिव्रता नारी भएर जङ्गल जङ्गल घुम्ने हो भनेर गाली गर्नुहुन्छ। सुन्नु साजी, यस्तो कुरा गरिरहँदा गोपिनीहरू भन्नुहुन्छ, हे कृष्ण हजुरको कुरा त धेरै सुनियो, अब हाम्रो कुरा सुने बक्स्यो हजुरले। हामीले हाम्रो परिवारको परिचय, हाम्रो जीवनी परिचय हजुर सब थाहा छ। हजुर तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहिब से क्या छुपाना जिनकी हाथ में डोरी। हजुरको हातमा त सबै कुरा सम्पन्न छ, हजुरमा केही चिज त कमी छैन, त्यसैले हामी हजुरसँग बातचित गर्न चाहन्छौँ। हजुरले हामीलाई बन्सी बजाएर बोलाइसकेको होइन र कदमको डालीमा बसेर मुरली बजाउने, धन्य प्रभु तिम्रो लीला त्रिलोकै देखाउने, कदमको डालीमा बसेर। बाबु तालु कदमको डालीमा बसेर मुरली बजाउने, हे हो कि कृष्ण कन्हैया मोहनी हामीलाई लाउने, कदमको डालीमा बसेर। सबैलाई सताउने, दही मक्खन चोरी चोरी सबैलाई सताउने, धन्य प्रभु तिम्रो लीला त्रिलोकै देखाउने, धन्य प्रभु तिम्रो लीला त्रिलोकै देखाउने, त्रिलोकै देखाउने, त्रिलोकै देखाउने, त्रिलोकै देखाउने, त्रिलोकै देखाउने, कदमको डालीमा बसेर मुरली बजाउने, हे हो कि कृष्ण कन्हैया। रासलीला खेली प्रभु सबैलाई छपाउने, रासलीला खेली प्रभु सबैलाई भुलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने, संसारै भुलाउने, संसारै भुलाउने, संसारै भुलाउने,
कृष्ण कन्हैया मोहनी हामीलाई लाउने पदमको डालीमा बसेर मोहनी बजाउने हे हो कृष्ण कन्हैया मोहनी लगाउने हे हो कृष्ण कन्हैया मोहनी हामीलाई लाउने पदमको डालीमा बसेर मोहनी बजाउने हे हो कृष्ण कन्हैया मोहनी हामीलाई लाउने पदमको डालीमा बसेर। श्री कृष्ण परमात्माले बोलाउनुभयो र सखीहरू गोपिनीहरू यसरी जानुभयो र कृष्णलाई भन्नुहुन्छ, हे कृष्ण परमात्मा, हजुरले बोलाउनुभयो हामीलाई र हजुरले बोलाउनुभयो हामीलाई बन्सी बजाएर बोलाउनुभयो, मुरलीले बजाउनुभयो हजुरले हामीलाई र हामी आएको होइन, त्यत्तिकै हजुरले बोलाएरै आएका हौँ हामी। त्यसैले सुन्दर साजी यहाँ गोपिनीहरू भन्नुहुन्छ, हजुरले हामीलाई नाम बोलाइ बोलाइ बोलाउनु भएको, बाहिरबाट नबोलाए जस्तो गर्नुहुन्छ, भित्रबाट बोलाउनुहुन्छ। त्यसैले त हामीले सबै छोडेर आएका हौँ, हजुरले किन बुझ्नुहुन्न? त्यस हे धामधनी, हे परमात्मा, सुन सुकन भगवान के दुःख पायो मेरो समान। हामीले धेरै दुःख पायौँ हे कृष्ण, हजुरको वियोगमा हामीले धेरै दुःख पायौँ। हाम्रो दुःखको पीडा कसले बुझ्छ? अब कहो वचन सयन के जो उत्तर दियो तुम। अब सखीहरू सोध्नुहुन्छ, जो सुकन याद करो, जो देखाओ तुम्हें हुकुम। हे कृष्ण, हे परमात्मा, हाम्रो पनि कुरा सुनि बक्सियो, किनकि हामीले त्यतिकै घर छोडेर, परिवार छोडेर, दरबार छोडेर, शाखा सन्तान श्री सम्पत्ति छोडेर आएको होइन। केवल हजुरको प्रेमले हामीलाई बोलाउनु भयो। हामी भोलिको दिनमा एउटै चितामा परेर आगोमा जलेर हामी खरानी हुन खोजेका थियौँ। हजुरले हामीलाई बोलाउनु भयो र हामी बाँच्यौँ र हामीले आफ्नो आफ्नो तरले नश्वर शरीर लिएर केवल ब्रह्मको स्वामिनीको किनारसम्म आयौँ। रासमा प्रवेश गर्नलाई गोब्रेजको शरीर काम लागेन हाम्रो। हामीले योगमायाको शरीर धारण गरेर हजुरकोमा आयौँ। त्यसैले तामसिया सामे भए पहले कियो वसुधा मुख, र तामसीले बोल्न लाग्यो, स्वात श्वास लेने लगे, लाल अधुरा स्फुर पायो दुःख। र अन्य सखीहरू त श्वास गरेर रुन थाले, भौतारिन थाले। सखी सात्विक मूर्छित भए, तलफ राजसीय सोए। राजसीहरू तर्फिरह्यो, बोल्न सकेन, हुको भयो, स्वातसित बेहोसै भयो। कृष्णले त्यसो भनिरहँदा बेहोसै भएपछि अब स्वातसी सखीको कुरा, राजसी सखीको कुरा तामसीले प्रस्तुत गर्नुभयो। चरण अंगूठ कर लगी भोम लिखने, दो धारो नैन आँसु झरे, दो तर्फ चले तिने। आँखाभरि आँसु राखेर गोपिनीहरू व्याख्या गर्छन्, हे कृष्ण, हाम्रो आँखाको आँसु देख्नुहुन्न र हामी कति तर्पेको थाहा पाउनुहुन्न र? हजुर त हाम्रो आत्माको मालिक होइसिन्छ। हामीलाई संसारमा हजुरले नै पठाइ बक्सेको हो। त्यसैले खुसबोए अर्गज चन्दन, बिग चले सब थौर। हाम्रो शरीरमा प्रेमको, हजुरको जो भक्तिको साधनाको त्यो अश्रु नै भिजेर हामी शरीरभरि हाम्रो अश्रुले भिजिसकेको छ। हामी कसरी व्यक्त गर्ने? हे कृष्ण, तपाईँ हाम्रो आत्माको मालिक हुनुहुन्छ। हामीले ब्रज छोडेर आयौँ, परिवार छोडेर आयौँ, नाता गोटा छोडेर आयौँ। यति मात्रै हो हे कृष्ण। एउटा पत्नीव्रता नारीको कुरा गर्नुभयो हजुरले। प्रतिव्रता नारीले पतिलाई त्याग्नुहुन्न भन्ने कुरा हजुरले गर्नुभयो। तर हामी प्रतिव्रता नारी त हौँ,
तर कस्तो भन्दा हे धामधनी, जसरी एउटा पत्नीव्रता नारीले पतिको फोटोमा पूजा गर्नुहुन्थ्यो, किनकि पति परमेश्वर परदेश जानुभएपछि पतिदेवले मेरो फोटोमा पूजा गरेर भोजन लिनु भनेर आज्ञा दिनुभएको थियो। र एक दिन पति परमेश्वर घरमा ढोका ढकढकाउनु भयो। अब भनी बक्स्यो, त्यतिखेर नै फोटोको पतिको पाउ धुँदै थियो। अब भनी बक्स्यो कृष्ण, फोटोको पतिको पाउ धुनु कि वास्तविक पति आइसकेको छ। उहाँलाई ढोका खोलेर वास्तविक पतिको चाहिँ नि पाउमा फोटोमा यानि पाउमा चाहिँ नि पाउलाई धुनु भनेपछि श्रीकृष्णले वास्तविक पति आउनु भएपछि फोटोको पतिको पाउ धुनु पर्दैन हो। त्यसो भए हाम्रो आत्माको पति त हजुर नै हुनुहुन्छ, साक्षात् कृष्ण ब्रजैनीति स्वांसनैव विहारेन। हजुरको अंश हौँ हामी, हजुरको आत्मा हौँ हामी। हामी त हजुरले नै सृष्टि गरेको आत्मा हौँ। हामीले हजुरसँग प्रेम गर्नु भनेको आत्माको मालिकसँग प्रेम गरेका हौँ। त्यसैले संसारी परिवार भनेको त नश्वर न हो, अविनाशी त होइन नि कृष्ण भनेपछि कृष्णलाई प्रसन्न हुनुभयो। यिनीहरूसँग मायाको अलिकति पनि लेस रहेन। काल माया ब्रह्माण्डमै खेले मिले निज जन। ब्रजमण्डलमा चाहिँ यिनीहरूलाई मायाको लेस परेको थियो, मायाको तरङ्ग परेको थियो, मायाको केही अंशानु अंश यिनीहरूमा ब्रजमा प्रवेश थियो। अब चाहिँ कञ्चन भयो, अब प्युरिफाई भयो, अब चाहिँ स्वच्छ भयो, निर्मल भयो, पवित्र भइसकेको छ। अब कुनै चिजले पनि यिनीहरूलाई मायाले स्पर्श गर्न सक्दैन भनिसकेपछि मात्र श्रीकृष्णले गोपिनीहरू आत्मालाई रासलीला गराउनु भएको। रासवै रस रसवै ब्रह्म, रास रस श्रीकृष्णले अब रास प्रारम्भ गर्नुहुन्छ भनेको शरीरसँग कहिले प्रेम गर्नुभएको होइन, आत्मासँग प्रेम गर्नुभएको। कृष्णले जबसम्म ब्रजमण्डलको शरीर थियो तबसम्म श्रीकृष्णले त्यो शरीरलाई स्पर्श गर्नु भएन। योग माया भनेको अक्षर ब्रह्मको अर्धाङ्गिनी, केवल ब्रह्मको स्वामिनी, अक्षर ब्रह्मको चित्त, चित्तको पनि स्वामिनी केवल योग माया। योग मायाले आफ्नो शरीर दान दिनुभयो गोपिनीहरूलाई। त्यो ब्रजको शरीर त सबै खरानी भयो, कुनै शरीर त त्यहाँ निक्लियो, शरीरबाट आत्मा निक्लियो। एउटा गोपिनीको शरीर, तामसीको शरीर त्यहाँ ब्रजमण्डलमै ढलियो र राजसीको शरीर ब्रजमण्डलमै ढलियो। आत्मा मात्रै निक्लेर गएको हो। जस्तो हामी पनि संसार छोड्ने बेलामा हाम्रो शरीर त यही पञ्चतत्त्वमा मिल्छ, हाम्रो पञ्चप्राणमै गएर मिल्छ, हाम्रो गुणाङ्ग इन्द्रिय देवी देवतामै मिल्छ, हाम्रो आत्मा मात्रै कृष्णमा गएर मिल्ने हो। त्यसैले आँखा सूर्यमा मिल्ने, कान दिक्पालमा मिल्ने, नाक अश्विनी कुमारमा मिल्ने, हात इन्द्रमा मिल्ने, पाउ विष्णु भगवानमा मिल्ने, मन चन्द्रमामा मिल्ने, बुद्धि ब्रह्माजीमा मिल्ने, चित्त वासुदेवमा मिल्ने, अहम अन्तस्करण भगवान शिवजीमा मिल्ने, आत्मा चाहिँ कृष्णमा मिल्ने है। गुणाङ्ग इन्द्रिय चाहिँ त देवी देवतामा मिल्ने हो। यो मुख अग्निदेवमा मिल्ने, जिब्रो वरुण देवमा मिल्ने। शरीर जल्छ, शरीरभित्रको शक्ति भनेको है मैले, शरीर त खरानी भइहाल्छ नि, शरीरभित्रको शक्ति देवी देवतामा मिल्छ, आत्मा चाहिँ कृष्णमा गएर मिल्ने हो। त्यसैले त्यो आत्माको मालिक कृष्णलाई गोपिनीहरू भन्दैछन् कि हाम्रो शरीरै योग मायाको शरीर हो। हाम्रो ब्रिजको शरीर त हामीले ब्रजमै छोडिसक्यौँ। हाम्रो शरीर त रासमा आउन काबिलै भएन, किनकि हामीले ब्रजमा हजुरलाई शङ्खा गऱ्यौँ। शङ्खा गरेको कारणले हाम्रो शरीर रासमा आउन लायक भएन। हेरिबक्सी है, कसैलाई नराम्रो दृष्टिले हेर्नुभयो अनि पछि गएर माफी माग्नुभयो,
क्षमा गर्नुहोस् भने क्षमा दिन्छ त? पहिला नराम्रो दृष्टिले हेर्नुभयो अनि गएर क्षमा माग्नुभयो। पहिला हजुरले कति धेरै चोरको आरोप लाउनुभयो हैन? ए मेरो हिरा चोरी भयो, यो चोरी भयो, सब तिमीले चोरे लगेको भनेर आरोप लाउनुभयो, गाली गर्नुभयो। घरमा आउँदा त अर्को दराजमा पो परेको रहेछ हिरा सुन चाँदी। ए मैले बिर्सेर अर्कोमा राखेको रहेछु, त्यही दिन मेरो साथी आयो, त्यही दिन साथी आएको हुनाले यसैले चोरेको होला भनेर घरमा गएर यिनलाई धेरै गाली गरेँ। आखिर सम्पत्ति सुन चाँदी त घरमै भेटियो। भेटेपछि गएर तिमीले चोरेको होइन रहेछ, मलाई क्षमा देऊ, माफी देऊ भनेर माफी मागिरह्यो भने के भन्छन्? पहिला मन परी गाली गर्यो, चोरको दोष लगायो, आफ्नै कारणले भुलेर अर्को दराजमा राखेका रहेछौ, मलाई दोष लगायो। अबदेखि कहिले नबोल्ने, जति माफी गरे पनि क्षमा नदिने, बोलिसकेको वचन फिर्ता नलिने भनेर साथीले त्यसरी वचन भने जस्तै श्री कृष्ण परमात्मालाई गोपिनीहरू भन्दैछन्, हे कृष्ण, हजुरले त हाम्रो शरीर काम नलाग्ने बन्यो, किनकि हामीले ब्रजमा हजुरलाई शङ्का गऱ्यौँ, हामीले कृष्ण हे वासुदेवाय देवकी नन्दन आएछ भन्यौँ। देवकीको पनि लाला, नन्दको पनि लाला, यशोदाको पनि लाला, वसुदेवको पनि लाला भन्यौँ हामीले। त्यसैले हामीले हजुरलाई शङ्का गरेको कारणले हाम्रो ब्रजको शरीर रासमा आउन काबिल भएन, लायक भएन। त्यसैले आज हामीलाई क्षमा गरी बक्स्यो भनेर भन्न पाएन। शरीरै काम नलागेर रासमा प्रवेश गर्ने बेलामा योग मायाको शरीर तयार गर्नु पर्यो। 12,000 शरीरमा ब्रह्म आत्माले शरीर छोडेर सुरता प्रवेश भयो है। विचार गरी बक्स्यो। जसरी हजुरहरूले कुनै पनि कपडा, हजुरको एउटा सुन राख्नु भएको एउटा थैली थियो अरे, हजुरको क्या घरमा सुन राख्ने एउटा थैली थियो अरे। झिक्दा राख्दा त्यो थैली पुरानो भयो अरे क्या। त्यो थैली पुरानो भएर त्यो थैलीलाई हजुरले फ्याँक्नु भयो। त सुन त फ्याँक्नु भएन, थैली फ्याँक्नु भयो। अर्को नयाँ थैलीमा फेरि सुन राख्नु भयो अरे क्या। त्यस्तै ब्रजका शरीर। अब त्यस्तो उदाहरण दिनुभन्दा पनि मोबाइलकै कुरा गरौँ न। एउटा मोबाइल पुरानो भएपछि हजुरले अर्को मोबाइल किन्नुभयो, त्यो मोबाइल फ्याँक्नु भयो, काम नलाग्ने भयो, नचल्ने भयो। हो, त्यो मोबाइल नचले जस्तै, काम नलागे जस्तै, अर्को मोबाइल खरिद गरे जस्तै ब्रजको शरीर काम नलागेर योगमायाको शरीरमा आत्मा प्रवेश भयो। अब हजुरले के गर्नुहुन्छ? पहिला पुरानोको मोबाइलमा भएको फोटो, पहिला पुरानो मोबाइलमा भएको हजुरको नम्बरहरू सबै ट्रान्सफर गर्नुहुन्छ कि गर्नुहुन्न? हजुरले गर्नुहुन्छ नि। हो, त्यस्तै ब्रजको शरीरमा भएको सबै शक्ति ट्रान्सफर भयो केवल ब्रह्मको शरीरमा, योगमायाको शरीरमा ट्रान्सफर भयो। योगमायानो देह धरे थैया तैया तत्तखेन श्रीकृष्ण परमात्माले योगमायाको लीला गर्नुभयो, रासलीला गर्नुभयो। रास सबै रस, रसवै ब्रह्म। आउनुहोस् हामी पनि रासको आनन्द लिउँ। श्रीकृष्ण परमात्माले वृन्दावनमा रासको आनन्द दिनुभएको थियो। हामी पनि त्यो रसको आनन्दको भजनमा आनन्द लिउँ। बोले सद्गुरु महाराज की जय। वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा हामीलाई काटेर, हामीलाई काटेर
मथुरामा गोपी संगई पुरुष कृष्ण जानती कृष्ण चाहिए लुकी लुकी नौनी चोरी खाती कृष्ण चाहिए लुकी लुकी नौनी चोरी खाती आईली जस्तो लागिरा आईली जस्तो लागिरा रामत खेल हंसेरा रामत खेल हंसेरा नाचो सबले प्रेम भावे गए बांसुरी को धुन सुनेगा।
लाल की जय हो। सुन्दर साथी, हजुरले वितक कथा चर्चा श्रवण गरिरहनु भएको छ र रासलीलाको वर्णन आइरहेको छ र सबैजनाको आँसु पुछ्नुभयो श्री कृष्णले। आंसू पोछे मुख के अपने वस्त्र से, उठाया अंक भर के मैं रमूँ रमूँ तुमसे। हे ब्रह्म प्रिया हो, तिमीहरूलाई मैले परीक्षा लिन पुगेँ र मेरो प्रेम अथाह छ र पनि मैले परीक्षा लिनु बाध्यता पर्यो, किनकि ब्रजमण्डलमा तिमीहरूले मलाई धेरै मर्यादाको कुरा सिकायो र मलाई मर्यादातीत छौ म। त्यसैले मैं तुमसे एक क्षण जुडा न सको होए, एक क्षण पनि तिमीहरूसँग म अलग रहन सक्ने थिएनौ। तुम बल्लभ हो मेरे प्राण के, क्यों सहूँ दुःख तुम्हारे सोए। तिमीहरूको दुःख मैले कसरी सहन सक्छु र तिमीहरूको दुःख त मेरै दुःख हो नि। तुम दुःख पावै मुझे सालही, सब सुख तुम हस्तक दिया तुम्हारा पावै। दुनिया 14 तबक दुनियाँमा सबैलाई त सुख तिमीहरूले बाँच्नुपर्छ। हे गोपिनी हो, मैले परीक्षा लिएँ, यता परीक्षा प्रगत गरे, उठावे अपना भार। मैले परीक्षा लिएको थिएँ र परीक्षामा पास भयो। अब रास वै रस, रस वै रास। श्री कृष्ण परमात्माले अनंत काल समयसम्म रासलीला गर्नुभयो। अब रास पूर्णिमा कृष्ण प्राकट्यको 52 दिनमा पर्छ। रासको अर्थ हुन्छ अथाह, थाहा हुँदैन, हिसाबै हुँदैन, बेसुमार हुन्छ, सुमार हुँदैन। वृन्दावन देखाया जुगते फिर सब थौर, राज सखिया सब उठे कर रास रमन बुनियाद। त्यो अखण्ड रास भयो। वृन्दावन श्रय लीला साधु सर्वत्र दुर्लभ, गुयात गुयात तमागम्य, नित्य क्षर हृदय स्थित। अक्षरको हृदयमा रासलीला भएको छ। रास अखण्ड भएको छ। रास प्रारम्भ भएपछि सूर्य उदय भएन, सूर्य अस्ताएन। वृन्दावनमा यति धेरै फलको रस खोला जस्तै, समुद्र जस्तै बगियो। रसहरू, फलका रसहरू रसाए र पत्ता पत्ताले कृष्ण बोल्यो, घाँसले कृष्ण बोल्यो र वृन्दावनमा त्यस्तो अमृतमय समय भयो कि यति समय भयो। प्राणनाथजी बानीमा भन्नुहुन्छ, मृत्युलोक और स्वर्ग, ब्रह्म और नारायण, रास रात्रि के बीच में ये चारों दरम्यान भनेको समय। मृत्युलोकको आयु कति त भन्दा सत्ययुगको 17,28,000, त्रेतायुगको 12,96,000, द्वापरयुगको 8,64,000, कलियुगको 4,32,000। चतुर्युग आयु पनि कलियुग मृत्युलोकको आयु चतुर्युग 1000 चोटि बित्दा त ब्रह्माजीको एक दिन हुन्छ भने भगवान श्री कृष्णले यति समय रासलीला भयो, कतिलाई थाहा नै भएन। समय स्तब्ध भयो, समय नै रोकियो के सूर्य नै रोक्नुभयो। ब्रह्माजीले सृष्टि गर्न छोड्नुभयो, विष्णु भगवानले पालन गर्न छोड्नुभयो, शिवजीले संहार गर्न छोड्नुभयो। सारा ब्रह्माण्ड स्तब्ध भयो, स्ट्याचु भयो, स्ट्याचु चलायमान भएन ब्रह्माण्ड। त्यसैले वृन्दावनको महिमा कबीरजी गाउनुहुन्छ, गुरु नानक गाउनुहुन्छ, मीराबाई गाउनुहुन्छ। भागवतमा सुखदेव स्वामी भन्नुहुन्छ कि के भन्नुहुन्छ भने, सुखव्यास कहे भागवत में प्रेम न त्रिगुण पास, प्रेम बसत ब्रजवासी में खेले अखण्ड ब्रजरास। अखण्ड ब्रजरासको आनन्द लिने गोपिनीहरूको समय यति भयो, यति भयो। त्यसैले कबीरजी भन्नुहुन्छ, कबीरा कबीरा का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में
बह गए कोत कबीर कबीरा, बह गए कोत कबीर। जहाँ घर में अब लाभ से वो घर प्रेम भरपूर। दास कबीरा यूँ कहे वो घर मुझसे दूर कबीरा, वो घर मुझसे दूर। हद हद सब कोई गया, बेहद गया न कोई। हद बेहद के बीच में रहा कबीरा, सोए कबीरा, रहा कबीरा सोए। कबीरा कबीरा क्या करे, जा जमुना के एक गोपी के प्रेम में बह गए कोट कबीर कबीरा, बह गए कोट कबीर। प्रेमी ढूंढन में फिरे, प्रेम न मिलिया कोई। प्रेमी से प्रेमी मिले, विष से अमृत होए कबीरा, विष से अमृत होए। विष पनि अमृत बन्छ। कबीर जी भन्नुहुन्छ एक एक गोपी के प्रेम में बह गए कोत कबीर। कबीरा कबीरा तू का करे, जा जमुना के तीर। एक एक गोपी के प्रेम में बह गए कोत कबीर। कबीर जी भन्नुहुन्छ म ज्ञानी हो, म ध्यानी हो, म 4 वेद को ज्ञाता हूँ, खतशास्त्र को ज्ञाता हूँ, 18 पुराण को ज्ञाता हूँ, 108 उपनिषद को ज्ञाता हूँ। मेरो जीवनै काशीमा बितेको छ। म यति धेरै ठुलो विद्वान हुँ, तर गोपिनी अनपढ छन्। गोपिनीले पढेका छैनन्, गोपिनीले लेख्न जान